सोचेको थिएन कि त्यत्रो म्यासेज बाहिरतिर छ भनेर, केपी भाइलाई यत्रो सपोर्ट छ, पश्चिममा आएको मान्छे आफ्नै गाउँमा गर्नुपर्ने, काठमाडौँमा हाइलाइटको लागि आयो पनि भने 5 दिनमा केपी खनाल र केपी खनालसँगै 7 दिने तपाईँ जस्तो मिडियाकर्मी गएर बाजुरामा कार्यक्रम गर्छ। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग फेरि एकजना अतिथि हुनुहुन्छ। योभन्दा पहिला पनि हामीले ओरिजिनल खबरमा उहाँको इन्टरभ्यू लिइसकेको छौँ। म कुरा गर्दैछु केपी खनाल क्षेत्रको, मेरो छेउमै बसिराख्नु भएको छ। फेरि पनि तपाईँलाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। धन्यवाद तपाईँलाई, तपाईँ जस्तै माया गर्ने व्यक्तिहरूलाई नमन र नमस्कार भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूले पनि हेरिराख्नु भएको छ। हामीले योभन्दा अगाडि पनि एउटा विशेष इन्टरभ्यू लिएको थियौँ र अलिकति ग्याप भयो। तपाईँ त बाहिर बाहिर जानुभएछ, भ्याली बाहिर बाहिर हिँड्नु भएछ, होइन? कता कता जानुभयो र के गर्नुभयो अलिकति छोटकरीमा हाम्रो दर्शकलाई भनिदिनु पऱ्यो। लामो समयदेखि म देशका कुना काप्चामा सरसफाइ अभियान लिएर गएँ, मन बदल्ने अभियान लिएर गएँ र देशमा सरसफाइ अभियान प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै सङ्घ संस्थाले सरसफाइ अभियान चलिरहेका छन् यसमा म गर्व गर्न लागेको छु। कुनै बेला काठमाडौँ छिरिसकेपछि मन बदल्ने अभियानमा आएको एउटा मान्छे भनेर भनेको थिएँ, आज मन लाखौँ मान्छेको बदलेको छु, यही नै मेरो लागि ठुलो कुरा हो। र अर्को कुरा, त्यसपछि पछिल्लो समयमा म बाजुरा गएँ सुदूरपश्चिममा। धेरैले भन्थे सुदूरपश्चिममा आएको मान्छे आफ्नै गाउँमा गर्नुपर्ने, काठमाडौँमा हाइलाइटको लागि आयो पनि भने, तर आज म सुदूरपश्चिममा एउटा फरक खालको कार्यक्रम लिएर गइरहेको छु। यो आफ्नो लागि मेरो लागि अग्नि परीक्षा पनि हो। यसमा म सफल भयो भने देशले नयाँ अलिकति रोक्न चाहे। तपाईँले पूर्व जानुभएको थियो योभन्दा अगाडि विराटनगरहरूमा, त्यहाँ मेयरलाई उतारेर झाडु लगाएको कुराहरू पनि थिए, अलिकति भनिदिनुहोस् न, त्यो अलिक रोचक होला। पक्कै पनि म विराटनगर प्रदेश नम्बर 2 को मुख्यमन्त्रीलाई पनि सडकमा ल्यायौँ हामीले, जानकी मन्दिर सरसफाइ। त्यसपछि विराटनगरमा दारीग्याङदेखि लिएर अन्य संस्थाहरूको आयोजना थियो र त्यहाँ हामीले मेयरलाई नै सडकमा ल्याएर सरसफाइ अभियान चलायौँ र धरानमा, धरानको मेयरदेखि लिएर धरानमा पनि हामीले सरसफाइ, धरान सफा छ भन्ने मान्छेले हामीले भिडियो देखाइदियौँ कि धरानको मन पनि, पहिलेको मन र अहिलेकोमा धेरै फरक छ भन्ने खालको म्यासेज त्यहाँ पनि दियौँ र देशका मधेसका र पूर्वीका भागका धेरै भागमा सरसफाइ अभियान चले। सम्पूर्ण मानिसहरू हुन्छ नि, जतिजना जनताहरू हुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो थियो? एउटा काठमाडौँमा गर्दै हुनुहुन्थ्यो, अब पूर्व जाँदाखेरि त्यहाँको कस्तो वेलकम गर्नु, आदर सत्कार कस्तो खालको थियो? एकदमै राम्रो। मैले सोचेको थिइनँ कि त्यत्रो म्यासेज बाहिरतिर छ भनेर। केपी भाइलाई यत्रो सपोर्ट छ, केपी भाइलाई फेसबुकमा र युट्युबमा सहयोग गर्ने त लाखौँ छन्, त्यहाँमा पनि प्रत्यक्ष रूपमा फिल्डमै खटेर साथ दिने मान्छे पनि थुप्रो छन् भन्ने कुरो त्यहाँबाट पाएँ, मैले महसुस गरेको थिइनँ। एउटा एकल मान्छे, रात दिन डुलिरहेको मान्छेलाई यति मान्छेले सपोर्ट गर्छन् भन्ने सोचेको थिइनँ, तर सपोर्ट गर्नुभयो, माया दिनुभयो, हौसला दिनुभयो। म आफूले बयान गर्न सक्दिनँ त्यति माया, त्यति हौसला त मलाई लाग्छ मेरो जीवनमा सधैँ त्यो अविस्मरणीय हुनेछ। ठिकै छ, यो कुराहरू पनि छँदैछन् होइन। अब तपाईँको योजना चाहिँ नयाँ योजना रहेछ, अब सुदूरपश्चिममा गएर बाजुरामा गएर त्यहाँ एउटा केही निर्माण गर्नेछ, त्यो मैले भन्दा नि तपाईँले नै भन्न सुहाउँछ होइन, तपाईँले भनिदिनुहोस् त्यसको डिटेल्स अनि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्। विगत 2 वर्षदेखि एउटा संस्थाले आफ्नै लगानीमा कञ्चन बाजुरा चाइल्ड होम पालिरहेको रहेछ, उनीहरूलाई खान बस्नको एकदमै समस्या रहेछ र मलाई उहाँहरूले बोलाउनु भयो र निम्ता गरिसकेपछि तपाईँले केही कदम चालिदिनु भयो भनेपछि मैले, हुन त आजसम्म हेर्नुहोस् म त्यस्तोमा भिजेँ, मैले संस्था बनाएन, फाउन्डेसन बनाएन, तर मैले आफूले मेरा माया गर्ने श्रोताले, दर्शकले साथ दिनुभयो र तमाम नेपालीले साथ दिएको कारणले आज म यहाँ स्थानमा पुगेको छु। र मैले उनीहरूलाई भने तपाईँहरूको लागि 3-9 जना बालबालिका मध्ये म 1 जना 10 परेँ र ती 9-10 मध्ये म, मैले काठमाडौँ र काठमाडौँबाट बाहिर बस्ने नेपालीको 1 रुपियाँ र 1,000 रुपियाँले सहयोग माई खण्डमा चाँडै तपाईँको मन बदल्ने अभियानमा म सक्सेस हुनेछु भनेर, त्यहाँ बालबालिकाका लागि चाहिने बालगृह, त्यसै गरी पुस्तकालय, भान्साघरदेखि पढ्नेदेखि लिएर हरेक क्रियाकलापमा मेरो साथ रहनेछ भनेर म आएको छु र आज काठमाडौँमा पुगेको छु। युट्युबमा हेर्ने केही सक्नु भएन, सक्नुभयो भने तपाईँको 1,000 सहयोगले ती 1,000 वर्षसम्म ती बालबालिकाको आँसु पुछिनेछ र तपाईँले सक्नु भएन भने यी भिडियोहरू त्यस्ता 1,000 दिने मान्छेको मनमा पुर्याउनमा रोकेर यो बालगृह अनाथ बालबालिकाले हुनेछ। बालगृहमा अनेक कुरा, अब त्यहाँ खानपिनको कुराहरू अनि स्कुलका कुराहरू पनि होला, के हो यो पुरै डिटेल भन्नु? फरक खालको हुनेछ, छोटो लगानीमा हुनेछ, करोडौँको लगानी छैन, लाखौँको लगानी छ र त्यो लगानी तपाईँहरू दर्शकको साथ मिलेको खण्डमा हुनेछ र मैले बुझेअनुसार उनीहरूका लागि एकदमै वातावरण मैत्री बस्ने घर, उनीहरूको केटा केटीहरू अलग अलग बस्ने घर र त्यसपछि अर्को उनीहरूको लागि पढ्ने
आरामदायी उनीहरू त्यहाँ नेटवर्क पनि छैन होइन पढ्ने पुस्तकालय र पुस्तकालय पढिसकेपछि खाने भान्साघर त्यो भयो भने एक किसिमको वातावरण मैत्री बालमैत्री हुन्छ बालमैत्री गृह बनाउन चाहन्छु यो बालमैत्री गृह त्यो त एउटा पात्र उदाहरण मात्र हुनेछ नेपालका लाखौँ युवाले एउटा बालकले अर्को बालकलाई हेल्प गर्नेछ भन्ने मैले महसुस पाएको छु जस्तो त्यहाँका संस्थाहरू पनि होला आबद्ध भएका यसमा तपाईँलाई चाहिँ कोबाट एप्रोच भयो सुरुमा कञ्चन बाजुरा संस्था थियो कञ्चन बाजुरा ग्रुपले काम गरिरहेको थियो र उहाँले इन्भाइट गरिसकेपछि म गएँ र मैले गइसकेपछि उनीहरूको लागि केही हेल्प गर्छु भने र मैले आफ्नो स्वच्छता अभियान पनि रेगुलर लिँदै गएको छु त्यसलाई पनि विशेष रूपमा फोकस गरेको छु यो बजेट चाहिँ कति होला यो परियोजनाको कति त्यस्तो आकलन केही छ देखि 20 लाखसम्मको आकलन छ 1500ले 1000 दिएको खण्डमा 15 लाख पुग्छ 2000ले 1000 दिएको खण्डमा 20 लाख पुग्छ यो इजी छ मैले त्यो उसले गरेको छु मलाई आशा छ तपाईँ हेर्ने 400, 200, 100 या एकजनाले हेरिरहनु भएको छ भने तपाईँले खाने लाउने महिनाको 1000 बचाएर उनीहरूलाई दिइदिनुहोस् आशा छ तपाईँहरूको मनोकामना र ती बालबालिकाको मनोकामना पुरा हुनेछ सहयोग त अवश्य नै गर्नुहुनेछ योभन्दा अगाडि तपाईँलाई सहयोगी मनले पनि सहयोग गर्नुभएको भने धनले त पक्कै पनि गर्नुहुन्छ सम्पूर्ण दर्शकले जस्तो अब अलिकति यसमै यही विषयमा जाउँ हामी होइन यो उठ्ने कहिलेसम्म हो कहिले शिलान्यास गर्ने हो होइन कहिले कम्प्लिट गर्ने यो कुनै यस्तो खालको छ कि छैन मैले अहिले यो एक महिनाको पिरियडमा हुन त अहिले हेरिरहने युट्युबको मान्छेले 1000 दियो भने 4 दिनमा नै यो सक्सेस हुन्छ 5 दिनमा केपी खनाल र केपी खनालसँगै 7 दिने तपाईँ जस्तो मिडियाकर्मी गएर बाजुरामा कार्यक्रम गर्छ र उनीहरूले भनेका छन् हामी ठुलो कोही मान्छे ल्याउँदैन हामी आफैमा ठुलो हो र तपाईँहरूकै हातबाट शिलान्यास गरेर तपाईँहरूकै हातबाट हामी त्यो भवन निर्माण गर्न चाहन्छौँ भन्नुभएको छ र मलाई आशा छ प्रदेशमा बस्नुभएको छ भने पनि तपाईँको प्रतिनिधित्व गरेर हामी जान्छौँ तपाईँ दिनुहोस् हामी देशलाई प्रदेशमा बसेर स्वदेशमा बसेर पनि देश परिवर्तन भएको देखाउन र देख्न चाहन्छौँ जस्तो विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरू हुनुहुन्छ नेपालीहरू उहाँले सहयोग गर्नु पर्यो भने चाहिँ कहाँबाट सहयोग गर्ने कसरी सहयोग गर्ने यो पनि भनिदिनुहोस् उहाँहरूले सहयोग गर्न चाहनुभएको छ भने तपाईँको 1000 रुपियाँ तपाईँले फेसबुकमा तपाईँको कमेन्ट गर्नुहोस् तपाईँको युट्युबको तल कमेन्ट गरिदिनुहोस् कमेन्ट गरिसकेपछि हाम्रो फोन नम्बर पनि छ 9848452031 हो त्यो अनि त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर पनि छ तपाईँको 1000 भन्दा जति सहयोग गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले दिन सक्नुहुन्छ र त्यो एकाउन्ट नम्बर पनि हामी तल राख्नेछौँ र मलाई आशा छ तपाईँले 1000 रुपियाँ दिन कन्जुसाई गर्नु हुने छैन र यो 1000 रुपियाँले ती अनुहार सफा सुन्दर र भोलि देश बनाउने लाग्नेछन् भन्ने आशा गरेको छु एकाउन्ट नम्बर हो एनआइसी एसियामा KPKHANL मेरो एकाउन्ट नम्बर नाम छ 4987141052401 यो एकाउन्ट नम्बर हो यसमा तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ म विश्वस्त छु तपाईँले केही गर्न सक्नु भएन पनि यो भिडियोलाई ती परोपकारी मन कहाँ पुर्याइदिनु होला जसले 1000 दिन चाहन्छन् जसले 1000 मान्छेलाई पुर्याउन चाहन्छन् तपाईँले 1000 दिन सक्नु भएन भने 1000 मान्छेलाई पुर्याइदिनुहोस् ती 1000 मध्ये एकजना त कसो नउत्रेला आज हाम्रो यो दोस्रो चोटि फिचर हो केपी खनाल क्षेत्र ओरिजिनल खबरमा होइन तपाईँलाई अब योभन्दा आगामी दिनहरूमा त हामी जोडिने नै छौँ आजको लागि चाहिँ ओरिजिनल खबर हेरेर बस्नु नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ कसरी आह्वान गर्न चाहनुहुन्छ कि सहयोगी मनहरूलाई अब कसरी भन्न चाहनुहुन्छ जसले हेरिरहनु भएको छ युट्युब च्यानल र म तपाईँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु ओरिजिनल खबरलाई र हेर्ने दर्शकले प्लिज तपाईँले सक्नुहुन्छ भने 1000 सक्नुहुन्न भने 1000 मान्छेलाई यो म्यासेज प्रोभाइड गरिदिनुहोस् यो भिडियो प्रोभाइड गरिदिनुहोस् ताकि तपाईँको मनले आर्थिक नभए पनि भौतिक रूपमा ती बालक ती बच्चाहरूको अनुहारलाई परिवर्तन गरेको र बस्न खान पाएको देखिनेछ मलाई आशा छ ओरिजिनल खबरलाई सब्सक्राइब गरेर हुन्छ कि सेयर गरेर हुन्छ कि अन्य व्यक्तिलाई यो म्यासेज पुऱ्याएर हुन्छ कि तपाईँहरूले यो कामलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु हस् धन्यवाद थ्याङ्क यू एकाउन्ट नम्बर हो एनआइसी एसियामा KPKHANL मेरो एकाउन्ट नम्बर नाम छ 4987141052401 यो एकाउन्ट नम्बर हो यसमा तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ म विश्वस्त छु तपाईँले केही गर्न सक्नु भएन पनि यो भिडियोलाई ती परोपकारी मन कहाँ पुर्याइदिनु होला जसले 1000 दिन चाहन्छन् जसले 1000 मान्छेलाई पुर्याउन चाहन्छन् एकाउन्ट नम्बर हो एनआइसी एसियामा KPKHANL मेरो एकाउन्ट नम्बर नाम छ 4987141052401 यो एकाउन्ट नम्बर हो यसमा तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ म विश्वस्त छु तपाईँले केही गर्न सक्नु भएन पनि यो भिडियोलाई ती परोपकारी मन कहाँ पुर्याइदिनु होला जसले 1000 दिन चाहन्छन् जसले 1000 मान्छेलाई पुर्याउन चाहन्छन् एकाउन्ट नम्बर हो एनआइसी एसियामा KPKHANL मेरो एकाउन्ट नम्बर नाम छ 4987141052401
5240001 यो एकाउन्ट नम्बर हो। यसमा तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ। म विश्वस्त छु तपाईँले केही गर्न सक्नु भएन पनि यो भिडियोलाई ती परोपकारी मन कहाँ पुर्याइदिनु होला जसले 1000 दिन चाहन्छन्, जसले 1000 मान्छेलाई पुर्याउन चाहन्छन्। एकाउन्ट नम्बर हो एनआइसिएसिया KPKHANIAL KP KHANAL मेरो एकाउन्ट नाम छ 4987141052401 यो एकाउन्ट नम्बर हो। यसमा तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ। म विश्वस्त छु तपाईँले केही गर्न सक्नु भएन पनि यो भिडियोलाई ती परोपकारी मन कहाँ पुर्याइदिनु होला जसले 1000 दिन चाहन्छन्, जसले 1000 मान्छेलाई पुर्याउन चाहन्छन्। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।